भाउजूले भन्नुभयो यो जग्गाको सम्बन्धी केही अलिक प्रष्टीकरण पाइएन सुनिएन भन्नुभयो। हामीले केही फाइल रेडी पनि पारेका छौँ, माननीयज्यूमा पनि हामीले दिने भनेका छौँ। त्यो विषयमा चाहिँ नलिनलाई म आग्रह गर्दै मेरो समय यहीँ राख्दै अब यो कार्यक्रमको अन्तिम चरणमा आएको छ। हाम्रो सुरुमै सञ्चालन गर्ने नेपालीका सचिवज्यूलाई चाहिँ उहाँलाई हस्तान्तरण दिन चाहन्छु। नमस्कार, धन्यवाद। धन्यवाद मेरो प्यारो भाइ राजा महतोज्यू। आज यो समय पाबन्दीलाई थोरथरीमा लैजाँदै यहाँको सम्पूर्ण समस्याहरूको बुदागत रूपमा बताइदिनको लागि म खतम नम्बर 2 माननीय संसद केही कुराहरू यो बुदागत रूपमा सुकुम्बासीको बारेमा यहाँले बताएको विभिन्न किसिमको समस्याको बारेमा स्पष्ट पारिदिनको लागि म हाम्रा नवलपुर जिल्लाका अध्यक्ष अथवा सभापति आदरणीय व्यक्तित्व समाजसेवी डोमन भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यहाँको सबैलाई नमस्कार। म डोमन भण्डारी। अघि एकजना बुवाले कुरा गर्नुभएको थियो। केही महिना अगाडि धेरै पनि एक डेढ महिना अगाडि म सुब्बाजीसँग म कृष्णमा आइपुगेको थिएँ। कतिले चिन्नुभयो या कतिले चिन्नु भएन। त्यहाँको जग्गाको विषयमा मानिदिन केही जानकारी गर्न चाहन्छु। उहाँलाई पनि सबै थाहा होला। केही समय अगाडि मलाई सुब्बाल तामाङ दिनुभयो र म एक गाउँको पनि गएँ र जग्गा सम्बन्धी मैले बुझेको थिएँ जुन जग्गा सहकारीले तपाईँको ऋण कुनै व्यक्तिले आफ्नो नाममा बनाएको र त्यो सहकारीले ऋण खाएको र पछि तपाईँलाई चाहिँ घर छोडेर जानुहोस्, कुनै पैसा नदिएपछि घर छोडेर जानुहोस् भन्ने जग्गाको विषय कुरा हो होइन र कतिपय त्यही कुरा हो नि। र आफ्नो जग्गा आफै चाहिँ सार्वजनिक गरी पाऊँ भनेर निवेदन दिनुभएको होइन हो नि। कतिजनाको बुवा अघि बुवा कता जानुभयो। त्यो विषयमा मैले एकदम राम्रोसँग अध्ययन गरेँ र मैले त्यति बेला पनि भनेको थिएँ तपाईँहरू यहाँनिर चुक्नु भएको छ। आफ्नो जग्गा आफैले आफू गरिखाएको जग्गा अरूको सघाइ हुनु भएन, त्यो मान्छेले हुनु भएन। बरु एउटा सार्वजनिक जग्गा राखेर हामी पाउँछौँ भनेर तपाईँलाई त्यति बेला झुक्काइयो र तपाईँले झुक्किनु भयो होइन। त्यसले तपाईँ झुक्किनु भएको नि। अख्तियारहरू आयो भन्नुभयो, अख्तियारहरू तपाईँको समर्थन भएन। त्यति बेला तपाईँलाई झुक्काएर खाली पेपर पनि साइन गराइयो। यी सबै कुरा तपाईँ त्यहाँबाट पछाडि गर्नुभयो। तर मैले त त्यति बेला तपाईँलाई एउटा निष्कर्ष बाटो भयो। मैले के भनेको थिएँ भने मानिलिए हेर्नु त त्यो फाइल ल्याउनुहोस्, फाइल लिएर म जान्छु भनेको। कुन अर्थमा भनेको थिएँ भने तपाईँको हुलसीकोट कार्यपालिकाको सभाबाट त्यो चाहिँ तपाईँ निर्णय गराउनुहोस्। के निर्णय गराउनुहोस् भनेको थिएँ भने यति बेला तत्कालीन समयमा हाम्रा जनप्रतिनिधि अथवा चाहिँ अन्य निकायहरूले अब ती कुराहरू बुझ्नु भएन वा त्यहाँको स्थानीय समुदायहरूले पाउँछौँ आफ्नो सरकारी जग्गा बनाएर हामी पाउँछौँ भनेर उहाँहरू छुटेर अथवा लोकलाल फसेर नबुझेर ती कामहरू गरिएको। तर यथार्थमा ती जग्गा यति सालदेखि पसल गरेको व्यक्ति उनी नै हुन् भनेर त्यो चाहिँ तपाईँले निर्णय गराउनुहोस्, त्यहाँबाट त्यो ल्याएर आएर मलाई दिनुहोस् भने सुगालजी र अहिलेसम्म आएको छैन। त्यो मानिलिने पछि कुरा गर्नु होला। त्यो तपाईँलाई गर्नैपर्छ। मानिसले गरेकोले मैले फाइल लगाए पनि उहाँलाई पनि खुल्द चाहिन्छ। र अर्को यो अघि माधव भेन्ट्रीको कुरा है, मलाई उहाँले फोन गर्नुभएको थियो। म एकदमै बिजी थिएँ किनभने म यो सेड्युल कार्यपालिकामा जुन दौडन गरेँ त्यो खुसीमा भएको भएर उहाँको जुन गाडी एक्सिडेन्ट कुरा थियो उहाँले कुरा मसँग धेरै कुरा फोन गर्नुभएको छ। भाइले पठाएको यहाँले मानिसहरू देखेर आएको थियो डकुमेन्ट, मसँग डकुमेन्ट पनि छ भाइको। र त्यति बेला मैले हाम्रो सभापति सङ्घीय अधिकारीलाई जानुहोस् भन्दै बुझ्नु सिकेको त्यहाँ कुरा के हुन्छ भनेर मैले भन्न लगाएँ। उहाँले त्यो कुराहरू बुझ्नुभयो। पछि फेरि उहाँसँग कुरा भयो र चाहिँ सूर्यकालले हेर्छ यो जिल्लाको सरकारले भनेर सकेपछि मैले टाइम दिन सकेन। हाम्रो जिल्ला सचिवजीलाई मैले विष्णु परेललाई उहाँलाई नगरको सभापति र जिल्ला सचिव उहाँसँग जानुहोस्, त्यो यता बोल्नुहोस् भनेर निर्देशन दिएको थिएँ। र पछि लास्ट कति गते 30 तारिक 31 गते होइन लास्ट दिन छ समय भनेर उहाँले भन्नुभएको थियो। त्यति बेला आफै एकछिन सकिएन र उहाँहरू त्यो म्याच सकेको छैन। अहिले त्यो म्याच सकेको छ।
त्यो विषयमा हामीले गर्न खोजेको र यो बुझ्दाखेरि त्यो मिसले हेर्दाखेरि चाहिँ पहिला आफूले पनि केही अब केही अब झुक्काएर बज्यो भने चाहिँ झुक्काएर बुझेको हो अथवा के भएको यहाँ चुकेको छ डकुमेन्ट कागज पत्रमा हामी चुकिसकेको देख्छ यहाँनिर त्यति बेला चाहिँ उहाँलाई खर्च दिने यो गर्नु भनिदिनु भएको छ चारवटा पत्ता हेरेर भुक्तानी गरेर तपाईँको प्रतिवादी बनाएर उहाँले खुट्टा के अरे तपाईँले दिनुभएको छ त्यो विषयमा हाम्रो कानुनको विद्यार्थी आफै मानिजी हुनुहुन्छ र त्यो डकुमेन्ट पुरै डकुमेन्ट यहाँसम्म त्यो फाइल दिनु होला अनि त्यो उहाँले अध्ययन गर्नुहुन्छ बाँकी मसँग छ हामी अध्ययन गर्छौँ र यी कुराहरू राखेर जग्गाको विषय अब बाँकी विषयमा सबै कुरा मैले बोल्नु भएन तर बाँकी विषय उहाँले बोल्नुहुन्छ सुगमवासीको हकमा त तपाईँ धेरै टेन्सन गर्नु पर्दैन त्यो मान्ने कुरो दिदीले भन्नुहुन्छ बाँकी प्यारिस पूर्जाहरू यी अनेक यी समस्याहरू नीतिगत हामी जानुपर्छ नीतिगत काम गर्नुपर्छ ती कुराहरू राखेँ र हामी जहिले तपाईँहरू पक्षमा छौँ राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरू पक्षमा छ सक्रिय हाम्रो तर्फबाट हामी सबै नगर वडा तहबाट नगर हुँदै हामीले मान्यता कहाँ सक्नु पर्ने हामी ती कुराहरू बनाउने प्रतिबद्धता व्यक्त गर्दै मैले बिदा हुन्छु धन्यवाद नमस्कार जय हिन्द